skeletal system. Skeletal system अन्तर्गत केही कुराहरू छलफल गर्छौं। स्केलेटल सिस्टम भन्ने बित्तिकै विशेष गरेर बोन, कार्टिलेज, जोइन्ट्स, टेन्डन, लिगामेन्ट्स ल यिनीहरूको हामी स्टडी गर्छौं। स्केलेटल सिस्टममा हड्डी के हो, कार्टिलेज के हो, जोइन्ट्सहरू के हो, टेन्डन के हो, लिगामेन्ट्स के हो भनेर प्रश्न गरिन्छ। लिगामेन्ट्स र टेन्डनको बारेमा पछि त्यति डिटेलमा गइन्न होला। टेन्डन भनेको चाहिँ कस्तो हो भने मसल्स र बोनलाई जोड्ने, मसल्स र बोन जोड्ने कार्य टेन्डनले गर्छ भने जोइन्ट र जोइन्ट अर्थात् बोन एन्ड बोन लाई जोड्ने र बराबर के को निर्माण गर्ने, जोइन्ट्सको निर्माण गर्ने त्यो मसल्सको फाइबर्सलाई चाहिँ हामी लिगामेन्ट भन्छौं। लिगामेन्ट च्यात्तिनुलाई हामी मर्केको भन्छौं, स्प्रेन भनेर भन्छ कहिलेकाहीँ, स्प्रेन मर्कनु है त। लिगामेन्ट च्यात्तिनुलाई स्प्रेन अ मर्कनु भनिन्छ भने टेन्डनमा कुनै इन्जर हुनुलाई चाहिँ हामी स्ट्रेन भन्छौं। त्यसोभर स्ट्रेन भनेको टेन्डन इन्जुरी हुनु हो भने स्प्रेन भनेको चाहिँ लिगामेन्ट इन्जुरी हुनुलाई हामी भन्ने गर्छौं। यसरी बोन, कार्टिलेज, जोइन्ट्स र टेन्डन र लिगामेन्ट्सहरूको स्टडी गर्ने त्यो साइन्स अर्थात् त्यो एनाटोमीलाई हामी स्केलेटल सिस्टम भन्छौं। त्यसो भएर ओस्टियोलोजी स्टडी अफ बोन अर्थात् बोन एन्ड स्केलेटल सिस्टमलाई हामी जुन अध्ययन गर्छौं त्यसलाई चाहिँ ओस्टियोलोजी भनेर भन्ने गरिन्छ। यसलाई चाहिँ अर्थोपेडिक्स पनि भन्न सक्छौं हामी। अर्थोपेडिक्स भनेको बोन एनाटोमी एन्ड फिजियोलोजी र ट्रिटमेन्ट, यसको स्टडी गर्ने साइन्सलाई चाहिँ हामी अर्थोपेडिक्स भन्छौं। त्यसोभर अर्थोपेडिक सर्जन भनेको हड्डीको एनाटोमी, हड्डीको फिजियोलोजी र हड्डीमा केही डिफर्मिटीहरू भयो भने त्यसको ट्रिटमेन्ट गर्ने सर्जन, डाक्टरलाई हामी अर्थोपेडिक सर्जन्स भनेर भन्ने गर्दछौं। यसरी अर्थोपेडिक्स भन्यो भने पनि स्टडी अफ बोन हो, ओस्टियोलोजी भन्यो भने पनि हामी स्टडी अफ बोन भनेर हामी भन्ने गर्छौं। अब ओस्टियोसाइट्स भन्यो भने सेल अफ बोन, बोनको सेललाई ओस्टियोसाइट्स भनिन्छ। यहाँनिर मैले लेखिदिइहालेँ। यदि कन्ड्रोसाइट्स भन्यो भने फेरि सेल अफ कार्टिलेज, कार्टिलेजका सेलहरूलाई के भनिन्छ भनेर प्रश्न गर्यो भने कन्ड्रोसाइट्स भन्ने, र बोनको सेललाई के भनिन्छ भनेर प्रश्न गर्यो भने ओस्टियोसाइट्स। यदि ओस्टियोक्लास्ट भनेर भन्यो भने फेरि ध्यान दिनुपर्छ यसमा म्याक्रोफेज अफ बोन, हड्डीलाई सुरक्षा दिने वा हड्डीलाई सेफ राख्ने कीटाणुहरूबाट या फरेन चिजहरूबाट त्यो ओस्टियोक्लास्ट। जस्तै लिभरको हामी कुफर सेल भन्छौं, लिभरलाई प्रोटेक्ट गर्ने सेल। बोनलाई प्रोटेक्ट गर्ने सेललाई के भनिन्छ भनेर प्रश्न गर्यो भने एन्सर हामीले के दिनुपर्ने हुन्छ, ओस्टियोक्लास्ट भनेर हामी भन्ने गर्छौं। बोनहरू एक आपसमा ओस्टियोजेनेसिस वा ओसिफिकेसन, बोनहरू एक आपसमा जोडिने प्रक्रियालाई ओसिफिकेसन भनिन्छ। भाँचिएको हड्डीहरू जोडिने बन्ने, भाँचिएका हड्डीहरू बन्ने प्रक्रियालाई ओसिफिकेसन भनिन्छ भने हाडहरू बन्ने प्रक्रियालाई फेरि बोन फर्मिङ, यो फरक चिज है। त्यसो भएर ओस्टियोजेनेसिस के हो, ओसिफिकेसन के हो भनेर सोधियो भने ओस्टियोजेनेसिस भनेको हड्डीहरू नयाँ बन्ने प्रक्रियालाई हामी ओस्टियोजेनेसिस भन्छौं भने ओसिफिकेसन भनेको भाँचिएको, क्र्याक भएको, टुटेको ठाउँमा जम्ने प्रक्रियालाई फेरि
ओसिफिकेसन भन्छ। त्यसो भएर बोनहरू जम्ने प्रक्रिया भन्यो भने ओसिफिकेसन, बोनहरू बन्ने प्रक्रिया भन्यो भने ओस्टियोजेनेसिस भनेर हामीले भन्नुपर्छ। ओस्टियोपोरोसिस यो भनेको फेरि बोनहरू खिने प्रक्रिया भन्छ यसलाई, फ्रेजिलिटी अफ बोन है त। फ्रेजिलिटी भनेको पातलिने प्रक्रिया वा खिने प्रक्रिया। हाडहरू खिने प्रक्रियालाई वा हाडहरू पातलिने प्रक्रियालाई के भनिन्छ भनेर प्रश्न गर्यो भने फ्रेजिलिटी अफ बोन वा ओस्टियोपोरोसिस। अब ओस्टियोमायलाइटिस भनेर प्रश्न गर्यो भने इन्फेक्सन अफ बोन, हाडहरूको इन्फेक्सनलाई हामी ओस्टियोमायलाइटिस भनेर हामी भन्ने गर्छौँ। भने यदि ओस्टियोमा भनेर प्रश्न गर्यो भने बोन क्यान्सर है त, हाडको क्यान्सरलाई ओस्टियोमा भनेर हामी भन्ने गर्छौँ। कुनै पनि अङ्गको पछाडि मा जोडिन्छ भने त्यसको अर्थ क्यान्सर भन्ने हुन्छ। सार्कोमा कनेक्टिभ टिस्यु होइन, यस्तै गरेर के अरे कोलिन्जियोकार्सिनोमा भन्यो भने गल ब्ल्याडरको क्यान्सर भने जस्तै, ओस्टिमा भन्यो भने चाहिँ एन्सर हाम्रो बोन क्यान्सर भनेर हामीले बुझ्नुपर्छ। बोनमा 98% भन्दा बढी क्याल्सियम एन्ड फस्फरस डिपोजिट हुन्छ भने 2% मात्रै क्याल्सियम इन ब्लड। यसको अर्थ सबैभन्दा बढी क्याल्सियम कहाँ बस्छ भनेर सोध्यो भने बोनमा। त्यसो गरेर बोन हाम्रो कडा वा मजबुत हुने गर्दछ। त्यसो भएर 98% क्याल्सियम र फस्फरस चाहिँ हड्डीमा डिपोजिट भएर बस्ने हुन्छ। त्यसो गरी क्याल्सियमको स्टोरेज कहाँ हुन्छ भनेर प्रश्न गर्यो भने हामीले 98% यो बोनमा हुने गर्छ भनेर हामी भन्ने गर्छौँ। बोनहरू ओरिजिन वा उत्पत्ति 3 तरिकाले हुने गर्छ। हाडहरू कसरी बन्छ भनेर प्रश्न गर्यो भने 3 तरिकाले। एउटा टेन्डनबाट डेभलप भएर बन्छ, त्यसलाई टेन्डनस बोन भन्छौँ। एउटा मेम्ब्रेनबाट डेभलप हुन्छ, मेम्ब्रेनस भनेर भनिन्छ भने अर्को कार्टिलेजबाट, कार्टिलेजिनियस। ल यसरी हाडहरू 3वटा चिजबाट बन्ने गर्छ। कुनै टेन्डनबाट बन्छ भने, कुनै मेम्ब्रेनबाट बन्छ, कुनै कार्टिलेजबाट बन्छ। टेन्डनबाट बन्नेलाई हामी टेन्डनस भन्छौँ, मेम्ब्रेनबाट बन्नेलाई हामी मेम्ब्रेनस भन्छौँ, कार्टिलेजबाट बन्नेलाई चाहिँ कार्टिलेजिनियस भन्छौँ। टेन्डनबाट बन्ने राम्रो इक्जाम्पल हो पेटेला, अर्थात् जसलाई हामी के पनि भन्छौँ निक्याप। यसरी टेन्डनबाट बन्नेको इक्जाम्पल कहिलेकाहीँ सोध्यो भने पेटेला, निक्याप भन्छौँ। धेरै जसो बोनहरू मेम्ब्रेनस हुन्छ, मोस्ट बोन। अरू धेरै किसिमका बोनहरू प्रायः जसो मेम्ब्रेनबाट बनेका हुन्छन् भने कार्टिलेजबाट बनेको के हो भनेर तपाईँलाई इक्जाम्पल सोध्यो भने रिब्स भनिदिनुहोस्। यसरी जुन चिजबाट बनेर आएको त्यसलाई त्यही अनुसार नामाकरण गरिन्छ। टेन्डनबाट बनेको भने पेटेला इज अ टेन्डनस बोन होइन, रिब्सहरू कार्टिलेजिनियस बोन हुन् भने अरू फिमरहरू अरू सबै केबाट बनेका हुन्छन्, मेम्ब्रेनबाट। यसरी मेम्ब्रेनबाट बनेको बोनलाई हामी मेम्ब्रेनस भनेर भन्ने गर्छौँ। ल अब बोनलाई हामी क्लासिफिकेसन गर्दाखेरि साइज बेस, स्ट्रक्चर बेस्डमा 2टा छ। एउटालाई हामी कम्प्याक्ट भन्छौँ अनि अर्कोलाई हामी स्पन्जी। अनि साइजको आधारमा अरू प्रकारको छ, एकछिनपछि हामी त्यसलाई व्याख्या गरौँला। अहिले हामीले स्ट्रक्चर बेस्डमा हेरौँ। एउटा कम्प्याक्ट हुन्छ, एउटा स्पन्जी हुन्छ। यसलाई हनीकम्ब लाइक स्ट्रक्चर भन्छ।
मौरीको चाका जस्तै बनावट भएको भन्यो भने स्पन्जी अर्थात् छिद्रयुक्त भन्यो भने चाहिँ हामीले स्पन्जीलाई चिन्छौँ भने छिद्र रहित भन्यो भने हामीले कम्प्याक्ट बोनलाई चिन्ने गर्दछौँ। यसरी स्पन्जी छिद्रयुक्त हुन्छ भने कम्प्याक्टहरू छिद्ररहित हुने गर्दछ। कुनै पनि बोनको माथिको टिपहरू त्यसमा स्पन्जी स्ट्रक्चर हुन्छ भने छेउछेउको भागहरूलाई स्पन्जी स्ट्रक्चरले चिनिन्छ भने बीचको भाग कम्प्याक्ट हुन्छ है। छेउको भाग स्पन्जी हुन्छ र बीचको भाग चाहिँ कम्प्याक्ट हुन्छ है त। कम्प्याक्ट चिल्लो हुन्छ, कडा हुन्छ, स्पन्जी अलिकति नरम हुन्छ। कम्प्याक्टको भित्र एउटा क्यानाल हुन्छ, नली, जुन नलीलाई चाहिँ हामी आवर्सन क्यानाल भनेर भन्छौँ है। यसरी आवर्सन क्यानाल कहाँ पाइन्छ भनेर सोध्यो भने कम्प्याक्ट बोन भित्र भएको त्यो नलीलाई चाहिँ हामी आवर्सन क्यानाल भनेर भन्ने गर्छौँ। भने छेउछेउको भाग स्पन्जीमा कुनै क्यानाल हुँदैन, तर महत्त्वपूर्ण भाग फेरि स्पन्जीमा रेड बोन म्यारोहरू हुन्छ। रेड बोन म्यारो जसले के को उत्पादन गर्छ भनेर प्रश्न गर्न सक्छ हामीलाई, ब्लड सेलहरूको। अब तपाईँलाई प्रश्न, ब्लड सेलको उत्पादन कम्प्याक्टले गर्छ कि स्पन्जीले गर्छ भन्यो भने एन्सर के दिनु पर्यो? स्पन्जी। र यो कम्प्याक्ट भित्र हुने बोन म्यारो फेरि कस्तो हुन्छ? येलो बोन म्यारो। मासु खाँदाखेरि हामीले प्राप्त गर्ने बोन म्यारो भनेको त्यो नलीबाट आउने बोन म्यारो भनेको येलो बोन म्यारो। यसको ब्लड सेल उत्पादनमा कुनै रोल हुँदैन। रोल भनेको कसको हुन्छ? रेड बोन म्यारो। त्यसो भए स्पन्जीमा कुन पाइन्छ भनेर सोध्यो भने रेड बोन म्यारो। अब अर्को मैले यहाँनिर इक्जाम्पल दिएँ, बोनका टुप्पाहरूलाई इपिफाइसिस भनिन्छ अनि छेउछेउलाई हामी इपिफाइसिस भन्छौँ, बीचको भागलाई डायफाइसिस भनिन्छ। इपिफाइसिस र डायफाइसिसको बीचको भागलाई मेटाफाइसिस। अब तपाईहरुलाई प्रश्न, बोनको टुप्पाहरूलाई के भनिन्छ भने इपिफाइसिस। इपिफाइसिस भनेको अब के बुझ्नु पर्यो? स्पन्जी। बीचको भागलाई के भनिन्छ भने डायफाइसिस। डायफाइसिस र इपिफाइसिसको बीचको भागलाई के भनिन्छ भन्यो भने मेटाफाइसिस। ल, बोनको बाहिरी पत्रलाई पेरिओस्टियम भनिन्छ। पेरिओस्टियम भनेको के हो भनेर प्रश्न गर्यो भने बोनको बाहिरी सर्फेसलाई के भनिँदो रहेछ? पेरिओस्टियम भनेर हामी भन्ने गर्दछौँ। अब दुईवटा हड्डीहरूलाई जोड्नको लागि बीचमा यस्ता लिगामेन्टहरू बसेका हुन्छन्, कार्टिलेजहरू हुन्छ, जसलाई हामी आर्टिकुलेटिङ कार्टिलेज भन्छौँ। यसरी छिद्र भएकोलाई स्पन्जी, छिद्र नभएकोलाई कम्प्याक्ट भनेर हामी नामाकरण गर्दछौँ। ल, भने अब साइजको आधारमा कसरी डिभाइड गरिन्छ त हेरौँ है। साइजको आधारमा जेनरली एउटा हो लङ बोन, दोस्रो सर्ट बोन, तेस्रो फ्ल्याट बोन, चौथो इरेगुलर बोन, पाँचौं हो सिसामोइड बोन। यसरी लङ बोन, सर्ट बोन, फ्ल्याट बोन, इरेगुलर बोन र सिसामोइड बोन गरेर हामी यसलाई 5 भागमा डिभाइड गर्छौँ। ल, साइजको आधारमा लङ बोन, सर्ट बोन, फ्ल्याट बोन, इरेगुलर र सिसामोइड गरेर हामी 5 ग्रुपमा विभाजन गर्छौँ। कसैले न्युमेटिक बोन पनि भन्नुहुन्छ, हावा भरिएको बोन। त्यसलाई साइजमा त्यति उल्लेख गर्दा राम्रो हुन्छ जस्तो लाग्दैन। लङ बोन भन्ने बित्तिकै लामो हाडहरूमा के पर्छ भनेर प्रश्न गरिदिन्छ। हामी सबैलाई थाहा छ, टिबिया,
फेब्युला, फिमर, त्यसै गरी रेडियस अल्ना, ह्युमेरस। अब यसमा चाहिँ यो नर्मली सबैलाई थाहा हुन्छ, यो लङ बोनमा चाहिँ अलिकति हामीलाई झुक्काइदिने भनेको चाहिँ दुईटा कुरामा कन्फ्युजन हुन्छ कि जस्तो लाग्छ। एउटा क्लेभिकल्स र अर्को एउटा फ्यालेन्जेज। यो औलाको फ्यालेन्जेजहरूलाई पनि लामो हाडको इक्जाम्पलमा राख्नुपर्छ। सोधिदिने हामीलाई यही हो कि क्लेभिकल कुन बोन अन्तर्गत पर्छ भनेर सोध्छ कि फ्यालेन्जेज कुन बोन अन्तर्गत पर्दछ भनेर सोध्छ। त्यसो भएर यो कन्फ्युजन हुन हुँदैन। क्लेभिकल र फ्यालेन्जेज, औलाको हाडहरू सानो छ, सर्ट बोनमा पर्छ जस्तो लाग्छ, तर यो के को इक्जाम्पल हो त? यो लङ बोनको इक्जाम्पल हो। सर्ट बोनमा विशेष गरेर टार्सल, खुट्टाका, कार्पल्स, हातका, मेटाटार्सल्स र मेटाकार्पल्स, यिनीहरूलाई चाहिँ हामी सर्ट बोनको इक्जाम्पलमा राख्छौँ। टार्सल्स, मेटाटार्सल, कार्पल, मेटाटार्सल्स। चेप्टो हाडको इक्जाम्पलमा विशेष गरी क्रेनियल बोन, स्क्यापुला र पेल्भिक बोन, यिनीहरूलाई चाहिँ हामी फ्ल्याट बोनमा राख्छौँ। भने अनियमित आकारको इरेगुलर बोनमा फेसियल बोन, भर्टिब्राहरू, मेरुदण्डका हाड र अनुहारको हाडहरू इरेगुलर हाडमा राख्छौँ। भने सिसमोइडको उदाहरण हुन्छ गोलो हाड, विशेष गरेर एउटा पेटेला र अर्को पिसिफर्म। यो पिसिफर्म भनेको यो कार्पलहरू जुन 8वटा हुन्छ नाडीको, त्यो मध्ये एउटाको नाम चाहिँ पिसिफर्म हो। यो गोलो हुन्छ, त्यही भएर पिसिफर्म इज एक्जाम्पल अफ भनेर सोध्यो, इन्डिभिजुअल सोध्यो भने चाहिँ एन्सर सिसमोइड। तर कार्पलहरू के का इक्जाम्पल हुन् भनेर सोध्यो भने एन्सर सर्ट बोनमा। यसरी हामीलाई इक्जाम्पल सोधिदिन सक्छ। अलिकति हामी झुक्किने भनेको एउटा फ्ल्याट बोन, स्क्यापुला, पेल्भिक बोन। अब यसमा तपाईँ झुक्किन सक्नुहुन्छ रिब्स हो। रिब्स हेर्दाखेरि लामो हड्डी जस्तो लाग्छ, तर रिब्स इज एक्जाम्पल अफ फ्ल्याट बोन है। त्यसै गरेर स्टर्नम, यो अगाडिको स्टर्नम पनि लामो हड्डी जस्तो लाग्छ, तर यो के इक्जाम्पल हो? यो पनि फ्ल्याट। त्यसो भएर झुक्किने भनेको यो 4वटा चिजमा जस्तो लाग्छ। एउटा क्लेभिकल्स, एउटा फ्यालेन्जेज, एउटा रिब्स, एउटा स्टर्नम है। फ्यालेन्जेज इज अ लङ बोनको इक्जाम्पल हो, क्लेभिकल लङ बोनको इक्जाम्पल हो भने यो रिब्स र स्टर्नम चाहिँ फ्ल्याट बोनको इक्जाम्पल भनेर हामीले सम्झिनु पर्छ। अब यसबाट सोध्यो भने इक्जाम्पल सोध्छ हामीलाई, र तपाईहरुलाई भोलि हड्डीहरू कति प्रकारको भनेर सोध्यो भने साइज बेसलाई बढी आधार मानेको राम्रो हुन्छ। साइजको आधारमा जे छ त्यसलाई नै भन्दा ठिक हुन्छ। ल बोनको क्लासिफिकेसन हामी यसलाई अर्को तरिकाले भन्नु पर्दाखेरि हड्डीलाई दुई भागमा हामी विभाजन गर्छौं। स्केलेटनलाई एउटा हो एक्जियल स्केलेटन, अर्को हो एपेन्डिकुलर स्केलेटन। एउटा एक्जियल स्केलेटन, अर्को एपेन्डिकुलर स्केलेटन। एक्जियलमा 80 वटा र यसमा 126 वटा गरेर टोटल हाम्रो बोन कतिवटा 206 वटा। ह्युमन बडीमा 206 वटा बोनहरू गर्दछ है। बोनमा अघि नै भन्न पर्न्थ्यो करिब 20% जति वाटर हुन्छ। पानी हड्डीमा कति % पानी भनेर सोध्यो भने 20%। र टोटल हड्डीको संख्या 206 वटा। त्यसलाई दुई ग्रुपमा बाँडिन्छ, एउटा एक्जियल एउटा एपेन्डिकुलर। एक्जियल भनेको जो सेन्ट्रलमा छ अर्थात् सेन्ट्रल लाइनसँग रिलेटेडलाई चाहिँ हामी एक्जियलमा राख्छौं भने पेरिफेरलसँग रिलेटेड चाहिँ
लाई एपेन्डिकुलर भन्न खोजेको जो मिड लाइनको नजिक बोनहरू छ ती बोनहरूलाई एक्जियलमा राखिन्छ भने मिड लाइनदेखि टाढा भएका बोनहरूलाई चाहिँ हामी एपेन्डिकुलरमा राख्छौँ। एक्जियलभित्र के पर्छ भनेर सोध्देला स्कल 22 वटा, टाउकोका हाडहरू 22 वटा, त्यसपछि रिब्स 24 वटा, त्यसपछि गएर भर्टिब्रा 33 वटा र अर्को एउटा हो स्टर्नम एउटा गरेर यो 80 वटा हड्डीलाई चाहिँ हामी एक्जियल स्केलेटनमा राख्छौँ। स्कल 22, रिब्स 24, भर्टिब्रा 33 र स्टर्नम एउटा। कतिपयले भर्टिब्रालाई हामी यदि 28 पनि मान्न सक्छौँ, तर 28 मान्दाखेरि 206 नपुग्ने भएको भएर पहिलो एन्सर चाहिँ के हुनुपर्छ 33 नै हुनुपर्छ हैन। भर्टिब्रा मध्ये स्याक्रल र ककिक्सलाई एउटा एउटा बोन मानियो भने यसको संख्या 28 पनि हुन सक्छ। र एपेन्डिकुलरमा के पर्छ भनेर प्रश्न गर्यो भने माथिको दुई हात अप्पर लिम्स एउटा हातमा 30 × 2 = 60 वटा, लोअर लिम्स तलको दुई खुट्टा एउटा खुट्टामा 30 = 2 = 60 वटा, त्यसपछि गएर सोल्जर ग्रिडिल भन्छ, यसमा चाहिँ 4 वटा बोनहरू पर्छ। यसमा क्लेभिकल 2 र अर्को स्क्यापुला 2 गरेर 4 वटा र अर्को पेल्भिक ग्रिडिल यसमा 2 वटा गरेर टोटल 126 वटा बोन चाहिँ हाम्रो एपेन्डिकुलर स्केलेटनमा पर्छ। माथिको दुई हातमा 60, तलको दुई खुट्टामा 60, सोल्डर ग्रिडिल अन्तर्गत क्लेभिकल 2टा, स्क्यापुला 2टा र अर्को पेल्भिक ग्रिडिल अन्तर्गत पेल्भिक बोनहरू 2टा गरेर टोटल 126 वटा बोनहरू पर्दछन्।